So हामी लास्ट लेक्चरमा चाहिँ यही डिमान्ड साइड म्यानेजमेन्टको चाहिँ डिस्कसन गर्दै थियौँ जस्तो लाग्छ मलाई. Discussed about the concept of load management and the demand side management and some related terms. Then we discussed some objectives of demand side management. So those are peak clipping, value filling, load shifting, strategic conservation, strategic load growth, and flexible load shape. And these are the concept peak waveform. And some demand side management activities were discussed also. So they were direct load control, thermal storage, cogeneration, electrification, energy substitution program, energy efficiency improvement, electricity pricing, intelligent motor controller, power factor correction, labeling, and standardization. So we discussed it one by one in our last class. I think this information and labeling was remaining one. So information means हामीले चाहिँ इनर्जी कन्जर्भेसन मेजर्स र त्यसको इफिसियन्ट टेक्नोलोजीको बारेमा चाहिँ इन्फर्मेसन फ्लो गर्ने हो विथ डिफ्रेन्ट फोरमबाट डिफ्रेन्ट मिडियाबाट चाहिँ अब हामीले घरमा इनर्जी युज गर्दाखेरि इनर्जी युज गर्ने चाहिँ मेथड पनि इफिसियन्ट मेथडमा इनर्जी युज गर्न सकियोस् र जुन चाहिँ एप्लायन्सेसहरू हामीले युज गरेका हुन्छौँ हामी चाहिँ it must be assured that those appliances were energy efficient. So यसको लागि चाहिँ हामीले we could disseminate the information properly. So the information program should maybe the educational program targeting school and seminar and workshop for selected audience, or that may be training programs or also public marketing. So this may be through the radio, TV, printed media, and some type of other medium. And another is performance labeling of specific products. So and dissemination through browser and leaflets to the specific customer class. भनेपछि हामीले यो डिफ्रेन्ट मेथडबाट चाहिँ इन्फर्मेसन फ्लो गरेको पनि इफिसियन्ट एनर्जी युजको लागि चाहिँ हामीले अथवा इनर्जी कन्जर्भेसन मेथड्सको लागि चाहिँ इन्फर्मेसन फ्लो गराउन सक्छौँ. एन्ड द स्ट्यान्डर्डाइजेसन भनेको हामीले के गर्ने हो भने एउटा मापदण्ड बनाउने एउटा स्ट्यान्डर्ड बनाउने हो भन्ने बुझिन्छ. अहिलेको हाम्रो इलेक्ट्रिसिटीको युजको चाहिँ स्ट्यान्डर्डमा चाहिँ हाम्रो छुट्टै कोड चाहिँ छैन, तर हामीसँग बिल्डिङ कोड भन्ने छ. बिल्डिङ कोडभित्र नै इलेक्ट्रिसिटी सेक्सनको केही सेक्सन चाहिँ छ. भनेपछि हामीले चाहिँ कति लेभलमा कति भोल्टेज लेभलमा चाहिँ डिस्ट्रिब्युट गर्ने, त्यसमा चाहिँ हाम्रो लोडको डिफ्रेन्ट लोडको लेभलहरू चाहिँ कति कति एम्पियरसम्मको चाहिँ करेन्टको चाहिँ लेभल पाउने र त्यो डिफ्रेन्ट करेन्टको लेभल लिँदाखेरि त्यहाँ मिनिमम कति साइजको चाहिँ केबल राख्नुपर्ने, अनि एउटा चाहिँ सर्किटमा कतिवटा चाहिँ पावर सकेटहरू राख्ने, एउटा पावर सर्किटमा एउटा लाइटिङ सर्किटमा कतिवटा चाहिँ लाइटिङ पोइन्टहरू राख्ने, यी सबै कुराहरूलाई चाहिँ जसरी एउटा चाहिँ स्ट्यान्डर्ड वे बनाउन सबैलाई एउटा कमन बनाउन खोजिन्छ, चाहिँ त्यो सबैलाई के भन्छ एक्सेप्ट हुने गरी कमन बनाउन खोजिन्छ, त्यसलाई हामी स्ट्यान्डर्डाइजेसन भनेर भन्छौँ. So standard can be understood as a code, guideline, norm, law, protocol, recommendation, or criteria, or rule, whatever, right? बोले जे भन्न पनि सक्नुहुन्छ. कोड भन्नु, गाइडलाइन भन्नु, नर्म्स भन्नु, ल भन्नु, प्रोटोकल भन्नु, रिकमेन्डेसन भन्नु, क्राइटेरिया भन्नु, रुल भन्नु, त्यो एउटा स्ट्यान्डर्डाइजेसनकै त्यो डिफ्रेन्ट वर्ड्सहरू मात्रै हो. So standards can be introduced for new appliances, materials, and buildings. So the main objective is to have a regulating system which ensures that these new products will have lower consumption levels than the ones they will be replacing over time. So that means जुन चाहिँ अब हामीले with time नयाँ प्रोडक्टले चाहिँ रिप्लेस गर्दैछौँ पुरानो प्रोडक्टलाई चाहिँ, नयाँ प्रोडक्ट चाहिँ that must be more efficient, है, more efficient प्रोडक्ट चाहिँ हुनुपर्छ भनेर इन्स्योर गर्छ. This standard can be voluntary during a certain period, and then after they tend to become compulsory. भने अब यो कोडहरु चाहिँ कस्तो छ भने
कस्तो केही टाइमसम्म चाहिँ यिनीहरू चाहिँ अब कम्पल्सन हुँदैन हैन, यो रेगुलेटिङ बडीले कम्पल्सरी बनाउँदैन त्यो, किनभने अब त्यहाँ हामीसँग विथआउट स्ट्यान्डर्डको प्र्याक्टिस भइराखेको हुन्छ। अब त्यसमा सिधै एट अ टाइम लिएर स्ट्यान्डर्डलाई चाहिँ कम्पल्सरी गर्यो भने त्यसले पब्लिक भनौँ न त्यसको चाहिँ डिफ्रेन्ट स्टेक होल्डरहरूलाई चाहिँ जबरजस्ती इम्पोज गरेको जस्तो हुन्छ। भनेपछि केही टाइमसम्म चाहिँ ल यो गर्दा चाहिँ ठिक हुन्छ है भनेर चाहिँ भोलिन्टरी गर्न सकिन्छ, अनि आफ्टर सर्टेन टाइम चाहिँ अब यो टाइमपछि चाहिँ सबैले यो नर्म्स फलो गर्नुपर्ने हुन्छ भनेर कम्पल्सरी गराउन सकिन्छ। नर्मल्ली त्यस्तै नै मेथड हुन्छ। स्ट्यान्डर्ड आर युजफुल इन सिचुएसन्स वेयर इनर्जी इफिसियन्सी इम्प्रुभमेन्ट क्यानट बी एचिभ्ड अदरवाइज। सो बिल्डिङ इनर्जी स्ट्यान्डर्ड आर अ गुड एक्जाम्पल है। अब यो चाहिँ बिल्डिङ इनर्जी स्ट्यान्डर्ड्सहरू भनेको हामीले यो बिल्डिङ कोडमा पाउँछौँ, यो हाम्रोमा पनि छ। बिल्डिङ कोडमा चाहिँ अब मेनली त अब स्ट्रक्चरसँग रिलेटेड चाहिँ हाम्रो पोइन्टहरू हुन्छ भनेदेखि अब बिल्डिङमा इनर्जी सिस्टम पनि भन्ने भएको हुनाले बिल्डिङ कोडले चाहिँ इनर्जी सप्लाई सिस्टमलाई पनि इन्क्लुड गरेको छ। सो एनर्जी मेन्टेनेन्स कस्ट आर अफन कन्सिडर्ड irrelevant during the project design and construction phase. Building designers and contractors are not the one who pays its utility bills. The builder and the designer seek to minimize upfront cost. अब यो चाहिँ हामीले बिल्डिङ कोडमा चाहिँ अब बिल्डर डिजाइनरहरूले चाहिँ अब चाहिँ के गर्छ, seek to minimize the upfront cost. So control concept over the demand side management, their objectives and the some actions. Right? So now अब चाहिँ हामी पावर फ्याक्टर इम्प्रुभमेन्टसँग रिलेटेड केही कुराहरू यहाँ डिस्कसन गर्दैछौँ। पावर फ्याक्टर त तपाईहरुलाई अब सबै थाहा छ। पावर फ्याक्टर भनेको के हो, व्हाट इज द सिग्निफिकेन्स अफ द हायर पावर फ्याक्टर, why power factor becomes low, right? And how the power factor can be improved. So these all have been discussed earlier from basic electrical, right? Basic electrical देखि नै तपाईले सब कुरा पढ्दै नै आउनु भएको छ। So you know power factor like you can define it anyway, either the cosine angle between voltage and current in an AC circuit is power factor, or the ratio of resistance and impedance of an AC circuit, that is also power factor, or the ratio of true power or the apparent power, that is also the power factor. So resistive load, you know, the power factor is unity. Unity power factor means there is the zero voltage difference between the voltage and current. Similarly, for the inductive load, power factor is lagging. Lagging means the current is lagging behind the voltage with certain angle phi. So in case of pure inductor, this current is lagging the voltage with 90 degree, and in case of capacitive load, the power factor is leading. Leading power factor means current leads voltage by certain angle phi. In the pure capacitor, current leads voltage by 90 degree. So you know causes of low power factor in our system that are the motors and transformer in normal cases. You know, in most of the industries, even in the commercial, non-commercial and residential customers, motors are the frequent load in different appliances. So most of the AC motors and transformer operate at lagging power factor. अब यो ट्रान्सफर्मरहरु पनि हाम्रो सिस्टममा चाहिँ एकदम लार्ज स्केलमा नै युज गरिराखेको हुन्छ। So for example, an induction motor has a reasonable higher power factor of 0.85 full load, 0.8 at 75% of load, 0.7 at half of the load, 0.5 at 25% of the full load, and as low as 0.1 at no load. So we have already discussed the variation of the power factor on the loading of the induction motor earlier. So हामीलाई त्यहाँ पनि हेरिसकेका छौं। So induction मोटरहरुमा अब हामीले यो manufacturing processingहरु गर्दाखेरि we could not apply the constant load anyway. So constant load मात्र दिन नसकेपछि
with the variation of the load, the power factor also varies, right? So जसले गर्दाखेरि सिस्टमको ओभरअल पावर फ्याक्टर पनि के हुन्छ, लो हुन जान्छ. Similarly, arc lamp and electric discharge lamp operate at low lagging power factors. So that means whenever we use the such type of load like arc lamps and electric discharge lamps, then the power factors become low. And industrial heating furnaces such as arc and induction furnaces operate on very low lagging power factors. So that means in case of the use of the such type of heating furnace, arc and induction furnaces, then the power factor in that period will again low, and the average power factor of some of the common appliances are given below. So हाम्रो यो जति पनि लिस्टमा चाहिँ भएको चाहिँ नर्मल चाहिँ यो इलेक्ट्रिक एप्लायन्सेसहरू भनौँ न, यिनीहरूको चाहिँ नर्मल्ली पावर फ्याक्टर यो रिजनमा देखिन्छ. र भनेपछि यो टाइपको चाहिँ हामीले एप्लायन्सेसहरू युज गर्ने बित्तिकै पावर फ्याक्टर त लो हुने भइहाल्यो. So normally you can see the incandescent lamp is the good load in terms of power factor. So it has the 0. Power factor in between 0.98 to 1, and you can see the fluorescent lamp has the range 0.6 to 0.8. Neon lamps that normally used for the advertisement, then the range of the power factor of those neon lamps lies in between 0.4 and 0.5. And then arc lamps used in cinemas, so the power factor lies between 0.3 to 0.7. The fan are normally used in the commercial and residential buildings, so this power factor of fans lies between 0.5 to 0.8. Induction motor 0.5 to 0.85. Fractional kilowatt motor 0.4 to 0.75. Induction heater 0.85. Resistance furnace 0.6 to 0.9. Arc furnace 0.85, induction furnace 0.6, and these arc welders has the power factor 0.3 to 0.4, and the resistance welder has the power factor 0.4 to 0.75. So use of such type of appliances makes the power factor of the system very low. So what are the disadvantages of the low power factor? Hey, power factor low भयो भने disadvantage चाहिँ के हुन्छ त हैन? किन चाहिँ हामीले why the low power factor is diswanted हैन, किन चाहिँ त्यसलाई हामीले चाहिँ चाहदैनौं, त्यो के कारण चाहिँ, त्यसको एडभान्टेजहरु के हुन्छ? You already know that simple expression of active power is P equals to B I cos phi. So अब तपाईले जब active power P equals to V I cos phi भन्ने तपाईलाई थाहा छ. अब यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि this current is inversely proportional to this power factor cos phi. This cos phi is the power factor. So that means when the cos phi is reduced, cos phi is common, so then current will be increased, and this increased current will have the rating of the alternating transformer and any switchgear instrument. That rating is normally in kVA. So kVA rating is given by that voltage into current. Assuming the system voltage be constant, then with the low power factor we have the higher current. So with the low power factor decreased, then we can see the current is increased. So we have assumed the constant system voltage, so that makes the rating of the alternator transformer and other switching devices higher. So the first disadvantage of the low power factor is the rating of alternator transformer and switchgear increased, and as the current is increased, the size of the conductor which carries this current should also be increased. So with the increment in current, the conductor size also increases. So the second important disadvantage of low power factor is this increased conductor size.
And the third one is increased power loss. Is the current is increased, we know power loss, P loss can be calculated as, normally this P loss means power loss in the copper conductor, so that can be calculated by I square R. So whenever the current is increased, then the power loss will be increased in the square of that current, proportion to the square of that current. So this power loss in the system increases in large scale. And another is a poor voltage regulation. This poor voltage regulation comes from the concept of these large current as well. So whenever the current is large in the line, then the voltage drop in the line, which could be calculated as the product of the current through line into resistance of line. So this IR gives the voltage drop in any current carrying line. So whenever this current is increased, this increased current makes the voltage drop large. So this voltage drop also increases. Whenever the voltage drop increases, then the terminal voltage decreases. So terminal voltage decreases means the poor voltage regulation. So we can say the another main disadvantage of the low power factor is the poor voltage regulation. And similarly, system efficiency decreases. You can see the size of conductor increases, like rating of the instrument increases, and power loss has been increases. That means the overall system is efficiency has been decreased due to the lowered power factor. So similarly, in case of the power factor tariff system, in power factor tariff system, there could be a penalty if the power factor drops below the certain value. So penalty if power factor tariff. So this could be the another disadvantage. And lastly, the overall cost increases. So this increased conductor size, this increased alternator transformer size, or this power loss also incorporates with the power loss cost. So these all together makes the overall cost higher for that particular distribution or transmission system. So the overall cost also increases. So these are the some major disadvantages of the low power factor. So we want to increase the power factor near to the 1, so that the system could be more efficient. So let's talk about the power factor correction. I think this also this section is also discussed in basic electrical engineering. So you have calculated the size of capacitor and kVAR rating of that capacitor that should be supplied to correct the power factor to the given range, given value. So here we have assumed the inductive load, and this inductive load is represented by this RL branch in any system, or you can say feeder, or in industry. So that inductive load is here represented by RL load. So this RL load normally draws the current I1. So you can see this I1 in phasor diagram as well. So this I1 lags the supply voltage. This is the supply voltage. This is the supply voltage, which is taken as the reference, and the supply voltage, the I1 lags the supply voltage by angle phi 2. You can see over here, and in this case, the power factor has been improved with the help of this capacitor. This capacitor is placed in parallel to the load branch. So this capacitor is placed in order to improve the power factor of this RL branch. So okay, so this capacitor draws the current IC, but you know this pure capacitor, in case of pure capacitor, it draws the leading current. So it draws the leading current with the leading angle of 90 degree. So you can see the IC here.
in the phasor diagram as well. So IC leads supply voltage by 90 degree. So now with the help of this, we can see the source current I2 is split into two categories. So I1 and IC, two branches. So from the vector sum of this I1 and IC, we will get the value of I2. So with the vector sum, then I2, if we move this IC from this point to this point, then we will get the resultant value I2. So we can see from the phasor diagram, the resultant current I2 lags the supply voltage with angle phi 1, which was smaller with comparison to the phi 2. So जब cos को जुन यो एंगल जति कम हुन्छ त्यति नै हाम्रो कोसाइन भ्यालु चाहिँ के हुन्छ बढी हुन्छ. So that means अब cos को भ्यालु त cos 0 भनेको त 1 भयो, cos 90 भनेको त 0 भयो, भनेको cos 30 भन्दा cos 10 को cos 20 को चाहिँ भ्यालु के हुने भयो बढी हुने भयो नि. So जसले गर्दाखेरि we will have the improved power factor with the power factor angle phi 1 in comparison to the phi 2. So in this way, the placement of capacitor in parallel helps to improve the power factor. So poor power factor is most commonly corrected with the insertion of the capacitor or the capacitor bank. So this is the normal practice in the industry or in the commercial building as well. So commercial sector as well. To improve the power factor, we use capacitor or capacitor bank in parallel, so at desired location to perform the correction. So the capacitor provides current that leads the voltage. You know that the capacitor normally draws the leading current. So this leading current, this current leads the supply voltage. This combines with the current associated with the magnetic field and lags the voltage and cancel it out if sized correctly. अब हामीले चाहिँ के गर्न सक्छौं भने यो पावर फ्याक्टरलाई चाहिँ 0 सम्म बनाउन पर्यो भने नि आईसी को म्याग्निट्युडलाई चाहिँ हामीले बढाइदियौं भने त्यसको भेक्टर समले चाहिँ यसलाई चाहिँ यो I2 त के हुन्छ माथि जान्छ. अब आईसी को भ्यालु एउटा सर्टेन भ्यालु सम्म बढाउँदै जाँदाखेरि त यो I2 र V को बीचको एंगल त 0 सम्म बनाउन सक्छौं. त्यो भनेको युनिटी पावर फ्याक्टर सम्म जान सक्छौं. So synchronous machine, either motor or generator can also supply leading current. है अब हामीले यो power factor improvement को लागि capacitor नै use नगरेर sometimes we can use this synchronous generator as well. So synchronous generator, whenever over excited, then त्यसले चाहिँ that supply leading current. है त्यसले चाहिँ leading current चाहिँ supply गर्छ similar to the capacitor. So capacitor जस्तै काम गर्छ त्यति बेला र त्यसले पनि power factor improvement को काम गर्छ. So the better power factor improvement is depends on the proper selection, size, location and the methods. So अब यो capacitor चाहिँ राखेर power factor improve गर्दाखेरि how to determine the rating of the capacitor required. हामीले चाहिँ जुन capacitor चाहिन्छ त्यसको रेटिङ चाहिँ कसरी निकाल्ने त. So this is not also the new topic for you. So your capacitor ko rating calculation ko lagi, right? So can you say the yeah, मैले एउटा सानो example जस्तो राखेको छु हैन. यो एकछिन हेर्नुस् त. So we have the two methods. एउटा direct calculation method and another is using the power factor table. So दुईटा मेथड छ है. डाइरेक्ट क्याल्कुलेसन मेथडबाट पनि हामीले क्यापेसिटर को रेटिङ थाहा पाउन सक्छौं. अर्को चाहिँ पावर फ्याक्टर टेबल अवेलेबल हुन्छ. पावर फ्याक्टर टेबललाई चाहिँ बाट चाहिँ पनि तपाईले यो चाहिँ क्यापेसिटर को रेटिङ थाहा पाउन सकिन्छ. अब सुरुमा एउटा छ द युटिलिटी बिल shows an average power factor of 0.72 with an average kilowatt of 627. So how much kVAR is required to improve the power factor to 0.95? भनेपछि तपाईको चाहिँ अहिले 0.72 चाहिँ पावर फ्याक्टर छ
र तपाईको एभरेज किलोवाट डिमान्ड चाहिँ एभरेज किलोवाट चाहिँ 627 किलोवाट छ and you have to improve the power factor to 0.95 then find the size of the capacitor कति साइजको क्यापासिटर चाहिँ तपाईले राख्नु पर्यो यो गर्नु पर्यो 0.72 बाट 0.95 चाहिँ पावर फ्याक्टर इम्प्रुभ गर्नु पर्ने छ एन्ड यहाँ चाहिँ किलोवाटको भ्यालु चाहिँ 627 छ भनेपछि अब मैले यो चाहिँ डेरिभेसनै गरे पनि सजिलो छ तपाईले यो हेर्नु होला हामीलाई के भार रिक्वायर्ड भन्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि किलोवाट टाइम्स 10/1 माइनस 10/2 यो बेसिक इलेक्ट्रिकलमा पढ्नु भएको हुनाले अहिले त्यहाँ डिटेलमा गइन सो डाइरेक्ट क्याल्कुलेसनमा चाहिँ हामीलाई क्यापासिटरको रेटिङ कति केभार चाहिन्छ that kvar required, that is required size of capacitor is kilowatt times 10/1 minus 10/2 गरेर हामीले डाइरेक्टली क्याल्कुलेट गर्न सक्छौं सो अब 10/1 भनेको this phi1 is the power factor angle so cos phi1 is 0.72 given छ सो यो cos phi1 भन्न खोजेको हो यहाँ cos phi2 अनि यो 10/1 भन्न खोजेको यहाँ f भन्छ 10/2 so cos phi1 0.72 छ भने you can calculate 10/1 that is 0.963 and if the cos phi2 has 0.95 and then 10/2 will become 0.329 so that produces the kvar required so that is with 10/1 minus 10/2 so that gives the value of 398 kvar so हाम्रो यहाँबाट चाहिँ कति भ्यालु आउँदो रहेछ 398 kvar को चाहिँ क्यापासिटर को चाहिँ साइज चाहिँ हामीलाई चाहिँदो रहेछ है त Okay, so now second method चाहिँ हाम्रो पावर फ्याक्टर टेबल मेथडबाट छ के पावर फ्याक्टर टेबल चाहिँ हामीले के गर्छौं यसमा भन्दाखेरि हामीसँग यो टाइपको पावर फ्याक्टर टेबल हुन्छ हेर्नुस् त हामीले चाहिँ अब यहाँ के हुन्छ फर्स्टमा चाहिँ ओरिजिनल फर्स्ट कोलममा चाहिँ यु क्यान सी द ओरिजिनल पावर फ्याक्टर एन्ड द फर्स्ट रोमा चाहिँ तपाईले इम्प्रुभ पावर फ्याक्टर कति हुने हो त्यो देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ यो फर्स्ट यो चाहिँ इम्प्रुभ पावर फ्याक्टर हो यो चाहिँ ओरिजिनल पावर फ्याक्टर अनि यो बिचको चाहिँ हाम्रो मल्टिप्लाइङ फ्याक्टर दिन्छ त्यो मल्टिप्लाइङ फ्याक्टरमा चाहिँ हाम्रो किलोवाट रेटिङ कति छ त्यो किलोवाट रेटिङलाई चाहिँ यो मल्टिप्लाइङ फ्याक्टरले चाहिँ मल्टिप्लाई गरिदियो भने देन वी विल गेट द रिक्वायर्ड साइज अफ द क्यापासिटर डाइरेक्टली अहिलेको हाम्रो केसमा हेरौं त अहिलेको हाम्रो केसमा चाहिँ we have the power factor 0.72 you can locate over here 0.72 चाहिँ पावर फ्याक्टर छ एन्ड तपाईले यसलाई चाहिँ 0.95 मा चाहिँ इम्प्रुभ गर्नु पर्ने छ सो 0.95 चाहिँ
यो भ्यालुमा छ भनेपछि मैले कहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त 0.95 र 0.72 भनेपछि 0.635 है 0.635 चाहिँ we have the multiplication factor. So 0.635 चाहिँ multiplication factor छ. So यही कुरा चाहिँ हामीले सुरुमा locate 0.72 in the column 1. So त्यो चाहिँ हाम्रो original power factor भयो. अनि required power factor चाहिँ हाम्रो row 1 मा चाहिँ locate गर्छौं. त्यसपछि हामी multiplier find गर्छौं. So we can see the multiplier in this case is 0.635 and then we have the kilowatt rating of 627 kilowatt. So यो 627 लाई चाहिँ अब 0.635 ले चाहिँ multiply गर्नु भयो भने then you will get the 398 kVAR चाहिँ value आउँछ. So we can see the same value from the both methods. So install 400 kVAR to improve the power factor to 0.95. So हामीले 398 को क्यापेसिटर त मार्केटमा पाउँदैन भनेर चाहिँ 400 kVAR भनेर भनेको हो. सो यसरी चाहिँ अब इन्स्टल 400 kVAR को चाहिँ क्यापेसिटर भनेर हामीले सिम्पली थाहा पाउन सक्छौं. Okay, talking about the capacitor connection, so you can have the series connection and parallel connection. The series connection method is not much common. This is not normally used, even though the voltage regulation is much high in this method. Voltage regulation higher हुँदा हुँदै पनि series connection चाहिँ बढी use हुँदैन because it has the disadvantages. One is that because of series connection, in a short circuit condition, the capacitor should be able to withstand the high current. अब त्यो short circuit condition मा जुन flow हुने high current चाहिँ withstand गर्न सक्ने टाइपको हुन सक्छ. The other is that due to the series connection, due to the inductivity of the line, there can be resonance occurring on a certain capacity value. This will lead a very low impedance and may cause very high currents to flow through the lines. So our series ma capacitor cha bhane the inductor ra capacitor jo line ko pani inductor huncha, line inductance ra yo capacitor series capacitor ko capacitance chai equal hune bhaneko त्यसको जुन inductive चाहिँ reactance ra यो capacitive reactance चाहिँ equal हुने condition भयो भने at that time the resonance occurs. And तपाईहरुलाई थाहा छ रेजोनेन्स भयो series त्यो चाहिँ आर त्यो दुईटा series मा भएको बेलामा भने that will produce the minimum impedance. So minimum impedance हुनु भन्नुको meaning the current will be maximum in the circuit. So that continuous maximum current will be very disadvantageous. So series connection is normally avoided in case of capacitor. And the parallel connection, this one is the most popular method of connection. So the capacitor is connected in parallel to the unit. The voltage rating of the capacitor is usually same as or a little higher than the system voltage. So the system voltage भन्दा थोरै बढी हुन सक्छ या त्यही रेटिङमा चाहिँ हुन सक्छ. So method of power factor correction को कुरा गर्दा so चाहिँ normally हामीले हेर्यौ भने so either it can be corrected with the help of the static capacitor as we discussed earlier, or the use of synchronous condenser. That synchronous condenser means that synchronous machine in overexcited mode. So use of synchronous machine also helps to improve the power factor. And the third one is the phase advancer. So this phase advancer is an exciter. So this exciter is it can also be used to improve the power factor. So these three methods are normally may be used. So first of all, the static capacitor. So अब हामीले धेरै डिस्कसन पनि गरिसक्यौं यसमा. The power factor can be improved by connecting static capacitor in parallel with the equipment operating at low power factor. है जुन चाहिँ लोड मा को एक्रस जुन चाहिँ लोड चाहिँ लो पावर फ्याक्टर मा चलिरहेछ त्यसको एक्रस मा चाहिँ यसरी हामीले क्यापेसिटरलाई चाहिँ कनेक्ट गरेर चाहिँ पावर फ्याक्टरलाई चाहिँ इम्प्रुभ गर्न सक्छौं. The capacitor draw leading current from the supply by 90 degree.
and so this capacitor draws the leading current, right, where 90 degree leading current and draw garcha. Then it compensates the lagging reactive component of the load current, which results improved power factor. We have discussed in the phasor diagram earlier as well. So for more rating, the capacitor banks are used. जब लोड को रेटिङ अझ बढ्दै जान्छ त्यहाँ पछाडि चाहिँ एउटा मात्र अब क्यापासिटर एक दुईटा युनिटले हुँदैन, त्यति बेला चाहिँ we maybe use the capacitor bank. And in case of three-phase system, the capacitor can be connected either in star or delta. You already know this. अब हामीसँग नर्मल्ली स्टार र डेल्टामा जुनमा पनि कनेक्ट गर्दा हुन्छ, तर नर्मल प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि चाहिँ इफ वी आर गोइङ फर द पावर फ्याक्टर इम्प्रुभमेन्ट अफ द इन्डस्ट्रियल एन्ड कमर्सियल लोड, देन स्टार कनेक्सन इज रिकमेन्डेड है. स्टार कनेक्सन अफ क्यापासिटर इज रिकमेन्डेड एन्ड फर द पावर फ्याक्टर इम्प्रुभमेन्ट अफ द ओभरअल डिस्ट्रिब्युसन सिस्टम. So in that case, delta connection of the capacitor is in case. So this is the delta connection of the capacitor, and the second one is the star connection. So you can see some advantages and disadvantages of these static capacitor methods of power factor improvement. So first of all, they have the smaller losses, as it has no rotating parts, require less maintenance. So static capacitor has no rotating parts. So that means they require little maintenance. And then this such type of capacitor has the higher efficiency and the low initial cost. It can be easily installed as they are light in weight. It does not require any foundation. So it has some disadvantages as well. They have short service life, easily damaged due to over voltage. If they get damaged, their repair is uneconomical. So these are some issues with the static capacitor. Now let's move on to the synchronous condenser, right? So synchronous condenser, that are the overexcited synchronous machine, overexcited synchronous machine running at no load, right? कुनै पनि लोड नजडिकन overexcited synchronous machine लाई use गर्यौं भने, that are the synchronous condenser, and the overexcited synchronous motor taking leading current and behaves like a capacitor. So this synchronous motor, this overexcited synchronous motor also takes the leading current from the source and acts like as a capacitor. You can see this IL. This IL is the current drawn by this load, and this IM, that is the leading current. IM is current drawn by this overexcited synchronous motor, and the resultant of this IM and IL gives the source current I, and this source current I has the comparatively low angle, power factor angle, than with the comparison of IL. So this lower power factor angle improves the power factor overall. So when it is connected across the supply, it draws a leading current and partially or fully compensates the lagging reactive component of the load current. So which results improve the power factor. So in this way, power factor can be improved to unity even. Power factor is one sum of improve गर्न सक्छौं. Synchronous condensers are usually used where a large quantity of corrective reservoir is required. So अब यो large लोडहरुमा छ भने त्यसमा चाहिँ हामीले in case of capacitor bank we could prefer the synchronous condenser as well. So it has some advantages and disadvantages of this system. So by varying the field excitation, so the amount of that leading current depends upon the excitation. So by varying the field excitation of the synchronous machine, the power factor can be improved to a finer value. So the condenser, synchronous condenser can withstand overloads for short duration. So यो चाहिँ जुन चाहिँ क्यापासिटर ब्याङ्क हुँदाखेरि चाहिँ क्यापासिटर ब्याङ्कलाई चाहिँ अलि गाह्रो हुन्छ. So disadvantage हेर्यो भने the cost is higher. So the cost of the synchronous condenser is higher
then the static capacitor of the same size above 500 kVA 500 kVA भन्दा माथिकोमा चाहिँ हामी क्यापासिटर ब्याङ्क र चाहिँ यो हेर्यौं भने अब महँगो त महँगो हुन्छ यो स्ट्याटिक के अरे यो सिन्क्रोनस कन्डेन्सर maintenance and operation cost is high, considerable losses in rotating part. अब synchronous condenser मा rotating part पनि हुने हुनाले it has some considerable losses in those rotating parts, and the low efficiency compared to the static capacitor produces noise during operation. Synchronous condenser is not self-starting. Synchronous condenser is not self-starting, hence it requires an auxiliary equipment for starting, which also incorporates the lower reliability and higher cost. There is a chance to fall synchronous condenser out of synchronism, which leads to interruption of the supply. Synchronous condenser चाहिँ system सँग synchronism चाहिँ lose भयो भने so supply interrupt पनि हुन सक्छ due to the transient. Okay. So now last one is the phase advancer. This phase advancer is simple AC exciter. Simple AC exciter हो. यसलाई चाहिँ हामी it can be mounted on the same shaft of the main motor. Main motor कै shaft मा चाहिँ यसलाई mount गर्न सकिन्छ. It supplies the exciting ampere turn to rotor circuit and at slip frequency, and then it provides the flux which results improve the power factor. So if further increase the excitation, the power factor goes to lead like overexcited synchronous motor. So हामीले यसलाई पनि यसको excitation लाई चाहिँ control गरेर चाहिँ त्यो power factor लाई चाहिँ improve गर्न सक्छौं, change गर्न सक्छौं. So it has the advantages like the lagging power factor kVAR drawn by the induction motor can be considerably reduced by supplying leading ampere turn at slip frequency. The phase advancer is conveniently employed where the use of synchronous condenser is not suitable. अब जहाँ चाहिँ अब यो frequently phase advancer त्यति suggest गरिन्न. अब चाहिँ हामीलाई अब synchronous condenser राख्न possible भएन कुनै कारणले भने suitable भएन भने phase advancer राख्न सकिन्छ. They are not economical for motors below 150 kilowatt. त्यसको चाहिँ यो phase advancer हरु चाहिँ 150 किलोवाट भन्दा below size को मोटर मा चाहिँ राख्नको लागि चाहिँ इकोनोमिक हुँदैन है. सो यो तिनीहरु चाहिँ 150 किलोवाट भन्दा तल चाहिँ अनइकोनोमिकल हुन्छ. सो नर्मली फेज एडभान्सरहरु चाहिँ पर्टिकुलर एउटा मोटरको मा चाहिँ युज गरिन्छ. तर एज अ होल इन्डस्ट्रीमा चाहिँ हामीले गर्यौं भने we can prefer the capacitor bank. In most of the cases capacitor bank is a frequent use for the power factor improvement. In some cases you can go to synchronous condenser as well. So our power factor improve गरिसके अघि हामीले power factor low power factor को disadvantage पढ्यौं हैन. त्यो पढिसकेपछि अब तपाईहरुले त power factor correction को advantages के हुन्छ भन्दाखेरि त्यही टर्म नेगेटिभ थियो, नेगेटिभ वे मा थियो भने अब त्यसैलाई तपाईले पोजिटिभ बनाइदिनु भयो भने पावर फ्याक्टर इम्प्रुभमेन्ट को चाहिँ पावर फ्याक्टर करेक्सन को चाहिँ एडभान्टेज आइहाल्यो. हामीले के भने थियौ भने रेटिङ अफ अल्टरनेटर ट्रान्सफर्मर एन्ड स्विच गियर इन्क्रिज्ड भने थियौ लो पावर फ्याक्टरमा. अब पावर फ्याक्टर करेक्सन गरेपछि यो साइजहरु घट्छ अनि हामीले कन्डक्टर को साइज बढ्छ भने थियौ लो पावर फ्याक्टरमा. अब चाहिँ हामीले के भन्छौं कन्डक्टर को साइज पनि घट्छ भनेर मेन्सन गर्न सक्यौं. पावर लस पनि बढ्छ भने थियौ. पावर फ्याक्टर इम्प्रुभ गर्यो भने पावर लस पनि घट्ने भयो. भोल्टेज रेगुलेसन पुअर हुन्छ भनेर भनेको थियौ लो पावर फ्याक्टरले. नाउ पावर फ्याक्टर इम्प्रुभ गरेपछि बेटर भोल्टेज रेगुलेसन हुने भयो. सिस्टम इफिसिएन्सी घट्छ भने थियौ. अब यो इम्प्रुभ पावर फ्याक्टरले ओभरअल सिस्टम इफिसिएन्सी पनि इन्हान्स हुने भयो. अनि पावर फ्याक्टर टैरिफ छ भने पेनाल्टी हुन सक्छ भने थियौ. अब पावर फ्याक्टर इम्प्रुभ भइसकेपछि देयर इज नो पेनाल्टी, पावर फ्याक्टर पेनाल्टी. एन्ड ओभरअल कस्ट पनि बढ्छ भने थियौ. अब इम्प्रुभ पावर फ्याक्टर भइसकेपछि ओभरअल कस्ट पनि घट्छ भनेर भन्न सकौं. सो दिस आर द एडभान्टेजेस अफ द पावर फ्याक्टर इम्प्रुभमेन्ट है. So we discussed about the power factor and its improvement methods of improvement as well. So now
we move on to the tariff system. So we discuss some about the tariff system now onwards. So what is tariff? Right? Tariff भनेको के हो भन्दाखेरि simply a different method of charging a consumer. है तपाईहरुसँग केही डिस्कसन गर्नुपर्ने कुराहरु छ, क्वेरीजहरु छ, कन्फ्युजनहरु छ भने राख्नुस् है, रिगार्डिङ द डिमान्ड साइड म्यानेजमेन्ट अर पावर फ्याक्टर इम्प्रुभमेन्ट। त्यस्तो केही चाहिँ क्वेरीजहरु छ भने यु क्यान पुट इन बिट्विन है। So tariff भनेको चाहिँ that is the different method of charging a consumer or rates of payment by consumer for consuming electrical energy are known as tariff। भनेपछि इलेक्ट्रिकल इनर्जी युज गरे बापत कन्ज्युमरले जुन रेटमा पे गर्छ that rate त्यसलाई चाहिँ हामी tariff भनेर भन्छौं। In other words, the rate at which the electrical energy is supplied to the consumer by the distributor is commonly termed as tariff। है त्यो भनेको हामीले पर युनिट एनर्जी कतिले चाहिँ चार्ज गर्छौं भन्ने कुरा चाहिँ that is tariff है। So objective of tariff के हो त? Objective, what are the objective of the tariff? So the main objective of the tariff is to distribute equitably the cost of supplying energy among the various category of use. A tariff should cover the following items. And see, हामीले जुन ओभरअल एउटा युटिलिटी पोइन्ट अफ भ्यूले एउटा युटिलिटीले त आफ्नो डिफरेन्ट टाइप अफ कस्टमरलाई चाहिँ यो एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ। सो यो सबै डिफरेन्ट कस्टमरबाट डिफरेन्ट ट्यारिफ स्ट्रक्चर हुन सक्छ। त्यो ओभरअल जुन पेमेन्ट कलेक्सन गरेको हुन्छ त्यसले चाहिँ युटिलिटीको चाहिँ त्यो जुन पावर प्लान्टहरुको कन्स्ट्रक्सन चार्ज, ट्रान्समिसन डिस्ट्रिब्युसनको कन्स्ट्रक्सन चार्ज, आफ्नो जति पनि इम्प्लोइहरु हुन्छ इम्प्लोइहरुको चाहिँ त्यो रनिङ खर्च हुन्छ, त्यो रनिङ चाहिँ चार्जहरु र फ्युचर प्लानिङको लागि पनि आवश्यक पर्ने चार्ज पनि यो चाहिँ ओभरअल ट्यारिफबाट चाहिँ कलेक्ट हुनुपर्छ। So the recovery of cost of capital investment in generating, transmitting and the distributing equipment, त्यसको सबैको capital investment को recover हुनु पर्यो। Recovery of cost of the operation, supplies and maintenance of the equipment। So utility भित्र त्यति धेरै चाहिँ स्टाफहरु हुन्छ, तिनीहरु सबैको चाहिँ यो खर्च रिकभर हुनु पर्यो। Recovery of cost of metering and billing equipment, recovery of cost of collection and miscellaneous services, and a satisfactory return on the total capital investment। है इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको मुनाफा पनि खोजिन्छ, त्यो पनि ट्यारिफ सिस्टमबाट चाहिँ ट्यारिफले चाहिँ दिनुपर्छ। It should be such that person creating a desirable or relatively inexpensive type of load make full use and benefit of the electrical appliances। So it should provide incentive for using the power during off-peak hour। अब भनेपछि कस्टमरले पनि off-peak पावरमा इलेक्ट्रिसिटी युज गर्यो भने they should given a suitable incentive जसले गर्दाखेरि चाहिँ off-peak hourमा चाहिँ युज गर्नको लागि अझै मोटिभेट गरोस्। So it should have a provision for a higher demand charge for high loads demanded at system peak। सिस्टम को पिक भएको टाइममा चाहिँ हामीले के गर्नु पर्यो, हायर लोडहरुलाई चाहिँ डिमान्ड चार्ज पनि लगाउनु पर्छ, जसले गर्दाखेरि सिस्टम पिकलाई घटाउनको लागि चाहिँ सहयोग गर्छ। It should have a provision of penalty for poor power factor। है कसैले यदि लो पावर फ्याक्टरमा चलाइरहेको छ भन्नुको मिनिङ इट ड्रज द हायर करेन्ट। है रेटेड करेन्ट भन्दा चाहिँ हायर करेन्ट चाहिँ ड्र गर्छ भनेपछि कसैले लो पावर फ्याक्टरमा चाहिँ सञ्चालन गरिरहेछ भने that should be penalized and it should allocate equitably the cost of service to different categories of the
consumers. So factors affecting the framing of tariff. So what are the factors? So which affects the framing of tariff? So the main is proper return is secured from each type of consumer. Each type of consumer बाट चाहिँ return secure हुनु पर्यो. So tariff is fixed such that it will result in a revenue meeting all the expenditure. सबै खर्च कटाएर चाहिँ त्यहाँबाट केही नाफा निस्किनु पर्यो. ट्यारिफलाई हामीले त्यसरी डिजाइन गर्नुपर्ने हुन्छ. क्रिएट्स fund for future expansion to meet an anticipated load. So हामीले चाहिँ अब फ्युचरमा हामीले एक्सपान्सन गर्नुपर्ने हुन्छ, रिनोभेट गर्नुपर्ने हुन्छ, त्यसको लागि फन्ड क्रिएट पनि गर्नुपर्ने हुन्छ. यो कुरालाई ख्याल गरेर चाहिँ ट्यारिफ डिजाइन गर्नुपर्ने हुन्छ. Number 2, the tariff should reflect the cost of maximum demand of the consumer type in proportion to the system peak demand. सिस्टम पिक डिमान्डको टाइममा उसको चाहिँ आफ्नो इन्डिभिजुअल म्याक्सिमम डिमान्ड कति छ त्यसको रेस्पेक्टमा पनि चार्ज गर्नुपर्ने हुन्छ. टाइम एट व्हिच म्याक्सिमम डिमान्ड अकर्स इन्करेज्ड टु युज पावर ड्युरिङ अफ पिक आवर. यसले चाहिँ हामी अफ पिक आवरमा चाहिँ हामीले इन्करेज गर्नुपर्ने हुन्छ. जो चाहिँ एक्सेप्सनल लोडहरू युज गर्नको लागि. पेनलाइज्ड फर हाई लोड्स डिमान्डेड एट द सिस्टम पिक. सिस्टम पिकमा उसले जति धेरै लोड चाहिँ डिमान्ड गर्यो उति नै बढी चार्ज लगाउनु पर्ने हुन्छ. द लोड फ्याक्टर इम्प्रुभ्स व्हेन द लोड इज सप्लाइड ड्युरिङ द अफ पिक आवर. किनभने हामीले अफ पिक आवरमा चाहिँ लोड सप्लाई गर्यौँ भने यसले यो टाइपको चाहिँ जुन लोड कर्भलाई चाहिँ फ्ल्याट बनाएको हुन्छ. जति लोड कर्भ चाहिँ फ्ल्याट भयो त्यति नै लोड फ्याक्टर चाहिँ इम्प्रुभ हुन्छ. लोड फ्याक्टर जति नै इम्प्रुभ भयो त्यसले चाहिँ यो पर किलोवाट आवर जेनेरेटेड कस्ट चाहिँ घटाउँछ. भनेको पर युनिट जेनेरेसन कस्ट चाहिँ घटाउँछ. लोड फ्याक्टर जति बढ्यो पर युनिट जेनेरेसन कस्ट त्यति नै घट्छ. इफ द म्याक्सिमम डिमान्ड अफ द कन्ज्युमर coincides with the system peak, additional capacity charge is applied. भनेको दिनभरिमा विद्युत प्राधिकरणको पिक र कुनै इन्डस्ट्रीको पिक एउटै टाइममा पर्छ, इभिनिङ टाइममै इन्डस्ट्रीको पिक पर्छ भने त्यसलाई एक्स्ट्रा चार्ज लगाइनु पर्छ. पावर फ्याक्टर इज इम्पोर्टेन्ट फर प्लान्ट इकोनोमिक्स है. सो हायर प्लान्ट क्यापासिटी इज निडेड. कस्ट अफ हाई स्केल लस इन्क्रिजेस. पुअर भोल्टेज रेगुलेसन यदि लो पावर फ्याक्टर भयो भने सो द कस्ट अफ जेनेरेसन इन्क्रिजेस ड्यू टु पावर फ्याक्टर करेक्सन इम्प्रुभमेन्ट. पावर फ्याक्टर करेक्सन इक्विपमेन्ट. The cost of electrical energy is reduced by using a large amount of energy for the longer periods. भनेको यदि अब हामीले चाहिँ we have sufficient चाहिँ सप्लाई छ भने, युटिलिटीसँग सफिसिएन्ट सप्लाई छ भनेदेखि कुनै कन्ज्युमरले बल्क एमाउन्टको पावर चाहिँ लङ्गर टाइमसम्म कन्टिन्यू चलाइराखेको छ भने त्यसलाई त्यसको चाहिँ रेट चाहिँ कम हुनुपर्छ भनिन्छ कि. So types of service rendered also determines the tariff. Right? Tariff कस्तो खालको सर्भिस हो त्यसले पनि tariffलाई डिटरमाइन गर्छ. Responsibility of state to provide some basic necessities to the citizen. भनेको अब केही चाहिँ त्यो भनौँ न अलिकति चाहिँ इकोनोमिकल्ली लो स्ट्याटस भएको फ्यामिलीहरू अनि यो सीमान्तकृत के भन्छ त्यो टाइपमा चाहिँ अब राज्यले सहुलियतमा चाहिँ उपलब्ध गराउने, फ्रीमा उपलब्ध गराउने छ भने त्यो फ्रीमा उपलब्ध गराउने कुराले नि ट्यारिफलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ. इलेक्ट्रिसिटी सप्लाई टु अ डोमेस्टिक कन्ज्युमर ह्याभिङ लाइटर फ्यान पोइन्ट्स क्यान नट बी चार्ज एट हायर रेट. जसले चाहिँ यो बल्ब र फ्यानहरू मात्रै युज गरेको हुन्छ तिनीहरूलाई धेरै हायर रेटमा चार्ज गर्न मिल्दैन. किनभने उनीहरूले त बेसिक सर्भाइभलको लागि मात्रै लाइट र बल्ब मात्रै युज गर्नु भनेको उसको चाहिँ फन्डामेन्टल त्यो निड्सको लागि मात्रै खालि उज्यालो बनाउनको लागि मात्रै युज गरेको छ. सो उसँग चाहिँ धेरै खर्च गर्ने पोटेन्सियल हुँदैन. सो त्यसो हुनाले त्यस्तो टाइपको कन्ज्युमरलाई धेरै हायर रेट्समा चार्ज गर्नु हुँदैन. सप्लाई अफ इलेक्ट्रिकल इनर्जी टु एग्रिकल्चरल लोड्स क्यान नट बी चार्ज एट अ हायर रेट बिकज अफ द नेसनल कन्सर्न फर द एग्रिकल्चरल आउटपुट. भनेको हाम्रो जस्तो कन्ट्रीमा चाहिँ र चाहिँ हामी एग्रिकल्चरलाई चाहिँ मेन अकुपेसन मान्छौँ. यस्तो ठाउँमा चाहिँ
एग्रिकल्चरल लोड्सहरूलाई पनि हायर रेटमा चार्ज गर्न मिल्दैन। फेरि त्यो एग्रिकल्चरल लोडहरूलाई हामीले हायर रेटमा चार्ज गर्यो भने त्यसले चाहिँ अब के गर्छ, त्यो डिमोटिभेट गर्न सक्छ कि डिमोटिभेट गर्न सक्छ। सो दिस टाइप अफ क्याटेगोरी सुड आर गिभन सुपेरियर प्रायोरिटी, जसले गर्दाखेरि चाहिँ टेरिफ स्ट्रक्चर चाहिँ फरक पर्न जान्छ। हायर रेट फर कन्ज्युमर युजिङ द इलेक्ट्रिसिटी फर एक्स्ट्रा कम्फर्ट। अब एक्स्ट्रा कम्फर्टको लागि जुन इलेक्ट्रिसिटीको कन्जम्सन भइरहेछ त्यसमा चाहिँ हायर टेरिफ रेट चाहिँ लगाउन सकिन्छ। जस्तो एयर कन्डिसनिङ, इन्टरटेनमेन्ट, कमर्सियल पर्पज, स्पेसमा चाहिँ यिनीहरूमा चाहिँ हाम्रो टेरिफ रेट चाहिँ हायर हुन सक्छ। सो त्यसो भयो भने टेरिफको टाइपहरू चाहिँ कस्तो कस्तो हुन्छ त? Okay, some of the important type of the tariffs are as follows है। जस्तो फ्ल्याट डिमान्ड रेट टेरिफ भन्ने हुन्छ, सिम्पल टेरिफ भन्छौँ, ब्लक मिटर रेट टेरिफ भन्छौँ, टु पार्ट टेरिफ भन्छौँ, पावर फ्याक्टर टेरिफ भन्छौँ, सिजनल रेट टेरिफ भन्छौँ, पिक लोड टेरिफ भन्छौँ, थ्री पार्ट टेरिफ भन्छौँ। वी हेभ द डिफ्रेन्ट टाइप्स अफ द टेरिफ। सो हामी अब यसलाई चाहिँ इन्डिभिजुअल्ली डिस्कसन गर्छौँ। यो हामी प्रोबेबली वी विल डिस्कस दिस इन नेक्स्ट क्लास। यसमा हाम्रो टेरिफको इन्डिभिजुअल यो मेथड, टेरिफ मेथडहरूको इन्डिभिजुअल डिस्कसन गरेर, अनि हाम्रो अहिले करेन्टली हाम्रो केसमा विद्युत प्राधिकरणको केसमा चाहिँ टेरिफ सिस्टमहरू कस्तो छ त्यसको डिस्कसन गर्छौँ, र केही यसमा न्युमेरिकल चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी डिस्कसन गर्छौँ है। ओके, सो म चाहिँ तपाईँहरूलाई अब अलिकति तपाईँहरूले त्यो म्याटल्याबको ट्रेनिङ गराउने भन्नुभएको थियो होइन, ट्रेनिङ लिन पाए हुन्थ्यो, प्रोजेक्टको लागि हेल्प हुन्थ्यो भन्नुभएको थियो। अनि त्यही तपाईँहरूको क्लास केबाट क्लास सिआरहरूको सजेसन अनुसार चाहिँ हामीले त्यसको तयारी गराएको थियौँ है। के छ तपाईँहरू त्यसको लागि त अब हामीले अब सबै स्टुडेन्टहरू पार्टिसिपेट भएर तपाईँहरूलाई चाहिँ त्यो प्रोजेक्टलाई नै हेल्प हुने हो। सबैलाई कम्पलसरी नै गराएर चाहिँ ट्रेनिङ गराउन त भन्न खोजेको हो। अनि अब पोसिबल हामीले यही विकबाट चाहिँ 2 विक्सको अलमोस्ट 30 आवरको चाहिँ 30 घन्टाको चाहिँ ट्रेनिङ गराउने कि भन्ने सोचेको। अब यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो कि तपाईँहरूलाई यो ट्रेनिङ भनेको अब डिपार्टमेन्टले बाई डिफल्ट दिने जस्तो तपाईँहरूलाई लागेको हो कि जस्तो मलाई लाग्यो होइन। अब त्यो बाई डिफल्ट दिनको लागि कुनै पनि हाम्रो कहाँ प्रोभिजन छैन कि, मेकानिजम भनेको हाम्रो अब सिलेबसले डिफाइन गरेको पनि छैन, केही पनि छैन। अब हामीले त सिलेबसले डिजाइन गरेको भन्दा बाहिर गएर त काम गर्न सक्दैनौँ। त्यो हुनाले चाहिँ त्यो कस्तो हो भन्दाखेरि पहिले पनि यो ट्रेनिङहरू जुन चाहिँ सिलेबसभन्दा बाहिरको ट्रेनिङहरू हुन्छ, अब त्यो जो त्यहाँ अब तपाईँहरूलाई अब यो चाहिँ जो टिचरहरू त्यहाँ लाग्नु भएको हुन्छ त्यो टिचरहरू, र त्यसले फेरि अब उहाँहरूको पनि सामान्य पारिश्रमिकसम्म एटलिस्ट मिनिमम पारिश्रमिक हुने गरेर त्यो एज अ भोलिन्टियरिङ नै हो होइन। डकुमेन्ट बनाउनेदेखि यति टाइम इन्भेस्ट गर्नुहुन्छ, त्यो गर्ने चाहिँ र यो स्टुडेन्ट र डिपार्टमेन्टको त्यो टाइपको अन्डरस्ट्यान्डिङमा पहिलेदेखि नै त्यसरी नै चल्दै आएको हो होइन। यो चाहिँ अब डिपार्टमेन्टसँग त आफ्नो कुनै फन्ड पनि हुँदैन, केही पनि हुँदैन, त्यो सिलेबसभित्रको भएको भए नि केही समस्या हुन्थेन। सो त्यसै हुनाले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई प्रोजेक्टलाई को मेन त सिमुलिङ र त्यसमा चाहिँ कोडिङलाई हेल्प हुने गरेर हामीले यो चलाउन त अहिले चाहिँ तपाईँहरूको डिमान्ड अनुसार भनेर भनेको। अब तपाईँहरूको त्यसमा रायो के हो भन्नुहोस् त। हिजो मलाई जोशी भाइले चाहिँ अलिकति एकछिन हाम्रो सिआर भाइले कुरा गर्नुभएको थियो होइन। अब ट्रेनिङ दिन चाहिँ रेडी हुनुहुन्छ तर साथीहरूसँग अलिकति मिसकन्सेप्सन भयो कि भन्ने कुरा गर्नुहुन्थ्यो। तपाईँहरूलाई केही कन्फ्युजन छ र तपाईँहरू चाहिँ अब यदि ट्रेनिङ लिन चाहिँ त्यो तपाईँहरूले लिने हो भने मैले एटलिस्ट के भनेको छु भने अब यो सबैलाई कम्पलसरी हो होइन। हामी तपाईँहरूलाई एटलास्ट त्यसको चाहिँ
अब सर्टिफिकेसन पनि गर्छौँ है, चाहिँ 30 आवर्सको म्याटल्याब ट्रेनिङ कम्प्लिट गरेको सिमुलिङ र चाहिँ कोडिङमा भनेपछि त्यो हामी एटलास सर्टिफिकेसन पनि गर्छौँ। अब यो कुनै कमर्सियल होइन, यो मतलब डिपार्टमेन्टले आफैले गर्न खोजेको भन्दा पनि तपाईँहरूको चाहिँ आवश्यक परेर तपाईँहरूले बाहिर गएर अहिले रिसोर्स पनि छैन, बाहिर गयो भने एकदमै बढी कस्टली पनि पर्छ। त्यो हुनाले हामीले एकदम हाम्रै रिसोर्समा मिनिमम चाहिँ त्यो चार्ज गरेर चाहिँ गर्न खोजेको तपाईँहरूलाई चाहिँ जस्ट अब डिपार्टमेन्टले चाहिँ भलिन्टियर गरिदिएको जस्तो मात्रै हो क्या। अब त्यसो हो भने मैले चाहिँ के भनेको छु भने सबैलाई कम्पलसरी हो। अब जसले ट्रेनिङमा आउँदैन अब अनि त्यहाँबाट पछि अब आफैले सिक्न त पाउँछ फेरि होइन, आउनै पर्छ भन्ने छैन। कसैले म आफै सेल्फ स्टडी गरेर सिक्छु या बाहिर सिक्छु भन्यो भने पनि द्याट्स फाइन। तर चाहिँ पछि चाहिँ मैले म्याटल्याब सिक्न पाइनँ, त्यो कारणले मेरो प्रोजेक्टको चाहिँ प्रोग्रेस चाहिँ कम भयो भनेर चाहिँ मिल्दैन। तपाईँहरूलाई अब प्रोजेक्टको पनि अब हामी सर्टेन केही छोटो टाइममा नै प्रोग्रेस गराउनु पर्ने हुन्छ। आई थिङ्क प्रोजेक्टको काम पनि प्यारलली गरिराख्नु भएको छ भन्ने चाहिँ बिलिभ छ। अब तपाईँहरूले चाहिँ प्रोजेक्टको चाहिँ त्यो आफ्नो स्कोप कति बढाउने, के चेन्ज गर्ने, यस्तो केही कुराहरू कन्फ्युजनहरू छ भने तपाईँहरूले आफ्नो सुपरभाइजरको चाहिँ नेम लिस्ट पाइसक्नु भएको पनि छ। सुपरभाइजरसँग पनि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर चाहिँ डिस्कसन गर्ने, सल्लाह गर्ने, त्यसलाई केही मोडिफिकेसन गर्नुपर्ने भयो अथवा केही गर्नुपर्ने त्यसलाई चाहिँ अब भनौँ न त्यसको चाहिँ स्कोप कता लिएर जाने त्यो कुराहरूमा तपाईँहरूले सुपरभाइजरसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिलेको केसमा हाम्रो जुन हामीले त्यो ट्रेनिङ पर्सपेक्टिभको लागि भनेर 2 जना टिचरहरूलाई फुल्ली त्यो एसाइन गर्ने भनेर गरेका छौँ। त्यो हिसाबले एटलिस्ट 30 जना नभएसम्म चाहिँ त्यो ट्रेनिङ चाहिँ त्यो सञ्चालन गर्न पनि गाह्रो हुने भन्ने हिसाबको अन्डरस्ट्यान्डिङ भएर चाहिँ हामीले त्यही अनुसार सर्कुलर गरे हो। अब यसमा मैले अब यो डिपार्टमेन्टको आफ्नो त्यस्तो फोकस प्रोग्राम नभएको हुनाले त्यो मैले यो धेरै भनिरहनु पर्ने नै होइन। म त अहिले यहाँ एज अ एचओडी भन्दा पनि तपाईँहरूलाई एज अ क्लासको टिचर भएको हिसाबले चाहिँ तपाईँहरूलाई कुरा गरेको छु होइन। तपाईँहरूले चाहिँ त्यो यदि अहिले लिस्ट बनाउनु होला होइन जोशी भाइ, अनि लिस्ट बनाएर प्रकाश भाइ पनि यहीँ हुनुहुन्छ होइन, प्रकाश भाइ जोशी भाइ मिलेर लिस्ट बनाउनु। अनि लिस्ट बनाइसकेपछि त्यो अब कतिजनाको लिस्ट आउँछ त्यो हामीलाई फरवर्ड गर्नुहोस्। अनि त्यही अनुसार चाहिँ यदि 30 जनाभन्दा बढी पुग्नुभयो भने हामी चाहिँ खास सन्डे आजैदेखि नै क्लास रन गर्नु पनि टिचर हाम्रो सरहरू चाहिँ रेडी नै हुनुहुन्छ। तर तपाईँहरूबाट चाहिँ कहिलेबाट लिने भन्नुहुन्छ। अब अलिकति पछि खुल्ला भएपछि पछि लिने भन्नुभयो भने त्यति बेलासम्म ढिलो भइसक्छ कि, अदरवाइज द्याट इज फाइन एज वेल होइन। त्यसरी गरौँ। यसमा केही तपाईँहरूको चाहिँ कन्फ्युजन या केही कुरा त्यस्तो छ र केही छ भने राख्नुहोस् त, अनम्युट गरेर राख्नु पर्छ। फीसमा चाहिँ हल्का चाहिँ कम्पनसेट गरेर चाहिँ ठिक हुन्छ सर। इन्ट्रेस्टिङ त अब हेर्ने हो भने सबै नै छन् जस्तो छ है, आई थिङ्क है। किनभने पछि गएर चाहिँ म्याटल्याब बनेको हाम्रो चाहिँ त्यो प्रोजेक्टमा पनि इम्पोर्टेन्ट नै छ। हल्का चाहिँ फीसमा चाहिँ कम्पनसेट गर्न चाहिँ मिले पर्छ सर यसो। हजुर हजुर, हल्का त्यो फीसमा जुन 1000 छ नि सर त्यसलाई हल्का मिलाउने मिल्दैन। तपाईँहरूले अहिले आकाश बोलेको होइन? हजुर सर। अब मैले तपाईँलाई चाहिँ के भन्न खोजेँ भने यो हामीले डिपार्टमेन्टले कमर्सियली गर्न खोजेको भन्ने कुरै होइन होइन। अब यो 1000 त कस्तो हो भन्दाखेरि यो तपाईँहरूले सिनियरलाई सोध्नुभयो भने तपाईँहरूको इमिडिएट सिनियरले 1200 तिरेको छ कि जस्तो लाग्छ क्या मलाई। 1000 कि 1200 हो, म त्यो दुईटामा कन्फ्युजन छु होइन। यो एकदम अगाडिदेखि नै अब यो मैले 70 मा लिँदाखेरि नै पनि अब 1000 तिरेको हो होइन। एकदम मिनिमम कस्ट हो क्या त्यो, तपाईँहरूले कसरी बुझ्नुभयो होइन। अब मैले अब सुरुमा चाहिँ 1500 भनेर 1000 भन्दा भए तपाईँहरूलाई ठिक हुन्थ्यो होला होइन, त्यो मेन्टालिटीको हिसाबले। तर मैले चाहिँ के आयो डिपार्टमेन्टले चाहिँ के हो भने यो पैसाको हिसाबले यो बार्गेनिङ यहाँ हो कि त्यस्तो के पनि होइन क्या। यो फाइनेन्स के अरे के भन्छ यो कमर्सियल त्यस्तो के पनि होइन। डिपार्टमेन्टले आफ्नो इन्ट्रेस्टले गराएको भन्दा पनि स्टुडेन्टलाई आवश्यक भएको हुनाले एकदम मिनिमम कस्टमा भोलिन्टियरिङ नै हो त्यो। त्यही भएर त्यो 1000, 900, 800, 1200 यस्तो कुरामा चाहिँ तपाईँहरूले धेरै त्यो आई थिङ्क त्यहाँ धेरै रुम लिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यहाँमाथि पनि तपाईँको सिनियरहरूले नै तपाईँहरूले बुझ्नुभयो भने उनीहरूले
1000 या मोर देन 1000 त उनीहरूले नै पे गरेको छन् कि तपाईँहरूले एकचोटि आफ्नो सिनियरहरूसँग पनि बुझ्नु होला नि हैन लास्ट इयर पनि ट्रेनिङ गराइराख्नु भएको छ अब इभन हामीले अहिले चाहिँ त्यो कस्टलाई त एकदम साइडमा राखेर तपाईँहरूले सब धेरैभन्दा धेरै सिक्न पाउनुहोस् भनेर चाहिँ त्यही हामीले अब त्यो 2 विक्सको चाहिँ डेली चाहिँ 2 आवर्स भनेर 30 आवर्सको चाहिँ कोर्स चाहिँ कन्डक्ट गर्ने भनेर भनेका छौँ हैन सो तपाईँले अब यही 30 आवर्सको म्याटल्याब ट्रेनिङ अब मैले अब इन टर्म्स अफ यो मनीको केसमा मलाई धेरै कुरा गर्न इन्ट्रेस्ट छैन हैन तर तपाईँ बाहिर गएर बुझ्नुभयो भने आउट अफ यो के अरे युनिभर्सिटीभन्दा बाहिर गएर बुझ्नुभयो कमर्सियल इन्स्टिच्युटहरूमा बुझ्नुभयो भने त त्यो 15,000 20,000 भन्दा चाहिँ हाई चार्ज गर्छ क्या उनीहरूले हैन अब त्यो हामीले त अहिले त्यो भन्दा पनि अहिले हामीलाई प्रोजेक्टमा जस्तो स्किल चाहिन्छ त्यो स्किलमा चाहिँ टु द पोइन्ट गएर डिस्कसन गर्ने खालको ट्रेनिङ हुन्छ त्यो हुनाले अब मलाई लाग्दैन कि यो चाहिँ 1000 रुपियाँ चार्जमा चाहिँ फर्दर डिस्कसन गर्नुपर्छ भन्ने इन्टेन्सनै होइन क्या यो डिपार्टमेन्टको है त्यही भएर त्यो टर्ममा चाहिँ कुरा नै नगरौँ होला जस्तो लाग्छ क्या मलाई विथ म्युचुअल अन्डरस्ट्यान्डिङ तपाईँ हाम्रो सबै म्युचुअल अन्डरस्ट्यान्डिङले त्यसमा चाहिँ कुरा नगरौँ होला किनभने त्यहाँ त्यति सर म्यामहरू चाहिँ लागेर काम गरिराख्नु भएको हुन्छ अब त्यसमा धेरै डिटेलमा कुरा गर्यो भने ए डिपार्टमेन्टले चाहिँ यो कमर्सियल काम गरेको अब पैसा कमाउनको लागि ट्रेनिङ गरेको जस्तो वेमा कुरा जान्छ त्यो हुँदा पनि होइन यो पुरै भोलिन्टियरिङ हुन्छ अब तपाईँहरू पनि अब विदिन अ इयरमा चाहिँ अब इन्जिनियर बनेर जाँदै हुनुहुन्छ हैन अनि अब त्यो भएर मलाई लाग्दैन 1000 चाहिँ एकदम त्यहाँ अनफेयर छ जस्तो नि लाग्दैन यो पहिलादेखि 70 सालमा मैले यही डब्लुआरसीमा ट्रेनिङ लिँदाखेरि कमल सर ट्रेनिङ अहिले काठमाडौँ युनिभर्सिटीमा हुनुहुन्छ 70 सालमा पनि हामीले 1000 तिर्यो हो हैन त्यो भएर अहिले चाहिँ मलाई चाहिँ त्यो कस्टको केसमा चाहिँ हामीले महँगो लगा भन्ने जस्तो चाहिँ त्यो होइन कि अरु केही छ भन्नु सर ट्रेनिङ दिले कसले हो त नि डिपार्टमेन्टकै सर हो कि बाहिरबाट आउने ट्रेनिङ चाहिँ अहिले हामीले चाहिँ यो डिपार्टमेन्ट भित्रबाट नै हो अहिले हाम्रो पुन सरले चाहिँ सिमुलेसनतिर फोकस भएर पूर्णबहादुर पुन सरले चाहिँ दिनुहुन्छ र अनि यो कोडिङतिर फोकस भएर चाहिँ समृद्धि भट्टराई म्यामले चाहिँ दिनुहुन्छ सर हाम्रो चाहिँ सिलेबस चाहिँ बनिसकेछ ट्रेनिङको हजुर जो सिलेबस हामी चाहिँ अहिले अब अलमोस्ट बनिसकेका छ फाइनलाइज गर्नेमा डिस्कसन गर्दैछौँ अब यो यही सिलेबस भन्दा पनि हाम्रो अब मेन चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ सिमुलिङ्कमा चाहिँ मेन त अब हाम्रो पावर इलेक्ट्रोनिक्स सँग बढी रिलेटेड हुन्छ हाम्रो प्रोजेक्टहरू त्यो हुनाले हामी मस्टली चाहिँ पावर इलेक्ट्रोनिक्सलाई फोकस गरेर चाहिँ डेभलप गरिरहेको छ ओके सो त यो सिआर मार्फत चाहिँ हाम्रो सिआरहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ नेम लिस्ट बुझाउनु होला त्यो तपाईँहरूले पछि फर्दर सबै त्यो पेमेन्टदेखि सबै कोअर्डिनेसन सिआर मार्फत नै गर्नु होला र त्यो तपाईँहरूले चाहिँ नेम पठाउनु भयो भने अब आजबाट कतिको स्टार्ट गरौँला र यो चाहिँ हाम्रो तपाईँहरूले यसलाई चाहिँ त्यो इन टर्म्स अफ चाहिँ मनी सोच्नुभन्दा पनि मैले कति धेरै चाहिँ सिक्ने भन्ने हिसाबले चाहिँ सोच्नुभयो भने ठिक होला होइन अब डिपार्टमेन्ट त एकदम प्योर हार्टले नै तपाईँहरूलाई यो हाम्रो जोशी भाइ र प्रकाश भाइले चाहिँ सर यो हामीले 4th इयरसम्म आइपुग्दासम्म ट्रेनिङ भएको छैन म्याटल्याबको लास्ट इयर पनि लकडाउन भएर पाएन अब हामीभन्दा सिनियरले चाहिँ गरिरहेको थिएँ अब हामीलाई प्रोजेक्टमा चाहिँ अलिक गाह्रो हुन्छ होला धेरै साथीहरूलाई भनेर रिक्वेस्ट गरिसकेपछि अनि हामीले चाहिँ त्यो सर म्यामहरूलाई रिक्वेस्ट गरेर चाहिँ मटेरियल बनाउने र चाहिँ ट्रेनिङको सिलेबस बनाएर अगाडि बढ्ने भन्ने हिसाबले काम गरेका छौँ यो विशुद्ध एकदमै भोलिन्टियर हुन्छ तपाईँहरूको यो चाहिँ एमाउन्टको हिसाबले त होइन बाहिर कमर्सियल मार्केटमा हिसाब गर्नुभयो भने
सो मलाई तपाईँहरूले त्यसमा धेरै चाहिँ सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामीले तपाईँहरू एउटै फ्यामिली हो, तपाईँहरूलाई गाह्रो बनाएर अब हामीले चाहिँ त्यो हुने भन्ने त छँदै छैन। मैले चाहिँ त्यसरी कहिले पनि सोच्दिनँ होइन। त्यही भएर हामी एउटै फ्यामिली हो, हामीले सबै एकदम वाइजली नै एकदम मिनिममली नै डिसाइड गरेको हो जस्तो लाग्छ। त्यसो हुनाले यो चाहिँ एकदम फरक फ्यामिली जस्तो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भनिराख्न चाहिँ ठिक हुँदैन जस्तो लागेको हो। द्याट्स अल। यसमा तपाईँहरूले चाहिँ त्यो लिस्ट पठाउनु होला दिउँसो इभिनिङसम्म है। त्यहाँ पछाडि हामी विल फर्दर प्रोसिड अन द्याट है।